चाहे भने तिनलाई तिनकै कार्यको समय गरेर कालो मसो दल्न पनि सक्छु। हो, मलाई मार्नको लागि चाहिँ साफ सुटर 10 गते चाहिँ नेपाल आइपुगेका रहेछन्, किनभने 9 गते तपाईँको चाहिँ मिडियामा बाहिर आइसकेका थियो। अब यो विषय पनि यदि भोलि मलाई केही भयो भने त्यो जिम्मा गृह मन्त्रालयले लिन्छ, गृह मन्त्रीले लिन्छन्। म र तपाईँको चाहिँ मेरा कानुन व्यवसाय वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई समेत तँलाई हामी यही हतियारबाट मार्छौँ, जहाँ भेटो त्यहीँ मार्छौँ भनेर चाहिँ हामीलाई आतङ्कित बनाउने कोसिस गरेको रवि लामिछानेले अहिलेबाटै सुरु गरिसके होइन। तपाईँहरू पनि कसरी अतिरञ्जित भयो? तपाईँ आफै त्यहीँ हुनुहुन्छ, सुन्नु न, सुन्नु, सांसद गृहमन्त्री र पार्टी सभापति पद जाँदैछ, इनकेस सर्वोच्चले यदि सर्वोच्चले चाहिँ कानुन नपढिकन यो गृहमन्त्री हो, उप प्रधानमन्त्री हो, यसलाई चाहिँ छुट दिनुपर्छ होइन, अब पैसाको चाहिँ अरबौँ करोडौँ चलखेल गरेँ भन्ने कुरा है, मैले गरेँ भनेको छैन, उनीहरूले हामीले सेटिङ मिलाउँछौँ भन्ने कुरा गर्दैछन्। यदि त्यसो गरे भने सर्वोच्चका न्यायाधीशहरूलाई तिनले जहाँबाट फैसला गरे त्यहीँबाट त्यहीँ गएर कोठालो समाएर सर्वोच्चको परिसर बाहिर निकाल्न सकेन भने यो देशबाट मलाई निकालिदिँदा हुन्छ। म यो घोषणै गर्न चाहन्छु, म आफ्नो कपी आफै जाँच्ने भनेको ठाउँमा रवि लामिछाने पुग्नु भएको छ। आफ्नो नागरिकताको छानबिन चलेछ, ऊ आफै चाहिँ गृहमन्त्री भइसकेपछि त अब त्यो छानबिनलाई रोक्ने युवराज सफलजी हुनुहुन्छ हामीसँग, अहिले उहाँ चाहिँ गृह मन्त्रालयमा रिट निवेदन दिएर आउनु भएको छ, खास निवेदन के को दिनुभयो तपाईँले गृह मन्त्रालयमा? नेपाल सरकारको गृहमन्त्रीको जिम्मेवारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति प्रतिनिधि सभाको सदस्य रवि लामिछानेको चाहिँ नागरिकताको र पासपोर्टको सम्बन्धमा विवाद भएको र त्यो विवादलाई चाहिँ छानबिन गर्नको लागि 2079 मङ्सिर 6 गते गृह मन्त्रालयमा मैले निवेदन दिएको, गृह मन्त्रालयले 9 गते दर्ता गरेको, 12 गते काठमाडौँको जिल्ला प्रशासन कार्यालयलाई पठाएको र 15 गते चाहिँ तपाईँको सिडिओ कार्यालयले प्रहरीलाई पत्र लेखेको, यो विषयमा छानबिन जारी छ। त्यो छानबिनको उजुरी परेको समाचार बाहिर आएपछि त्यसको निवेदक म हो भन्ने थाहा पाइसकेपछि सामाजिक सञ्जालबाट प्रत्यक्ष फोनबाट म्यासेन्जरबाट चाहिँ रवि लामिछानेका समर्थक हौँ भन्दै त्यस्ता व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ अश्लील खालको कमेन्ट गर्ने, धम्क्याउने, जीव ज्यानमाथि नै सुरक्षामा चाहिँ खतरा उत्पन्न गराउने काम गरेको र 19 गते निर्वाचन आयोगमा समेत म आफैले त्यहाँ निवेदन दर्ता गराएको, पार्टी सभापति र साधारण सदस्य समेत खारेज गर्ने माग गर्दै र 28 गते सर्वोच्चमा समेत रिट गर्दा म आफै भएको हिसाबले चाहिँ म र तपाईँको चाहिँ मेरा कानुन व्यवसाय वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई समेत तँलाई हामी यही हतियारबाट मार्छौँ, जहाँ भेटो त्यहीँ मार्छौँ भनेर चाहिँ हामीलाई आतङ्कित बनाउने कोसिस गरेकोले त्यो विषयमा विशेष सुरक्षा व्यवस्थाको चाहिँ माग गर्ने र दोषीलाई कारवाही गर्न माग गर्दै चाहिँ आज गृह मन्त्रालयमा गएर चाहिँ निवेदन दर्ता गराउने काम भयो। होइन, प्रमाण मैले 28 पेजको चाहिँ स्क्रिनसट मैले प्रिन्ट गरेर मेरो झोलामा छ र अहिले एकछिनपछि तपाईँहरूलाई म त्यो उपलब्ध गराउँछु, यहाँले खिच्न सक्नुहुन्छ। यो 2079/9/20 आज दर्ता भएको छ र 56/33 चाहिँ यसको दर्ता नम्बर रहेको छ र यहाँ चाहिँ यो निवेदनमा के छ भने चाहिँ एक त धाकधम्की दिने कुरा भइहाल्यो, प्लस 2079/मङ्सिरको 10 गते चाहिँ भारतबाट साफ सुटर ल्याएर चाहिँ काठमाडौँको कलङ्के स्थित बाबा गेस्ट हाउसमा राखेको, उनीहरू 18 गते त्यहाँबाट बाहिरिएको, विशेष मेरो इन्टेलिजेन्ट सेक्टर विभागबाट चाहिँ मेरो आफ्नै संयन्त्रबाट मलाई त्यो जानकारी भएपछि त्यहाँ बुझ्न पठाउँदा 18 गते नै निस्किसके, यिनीहरू गेस्ट हाउस चेन्ज गरिसकेका छन्, लोकेसन चेन्ज गरेका छन् भनेर मलाई त्यो कुरा आएपछि मैले यो यसै त म भन्न सक्दिनँ, त्यहाँ भेरिफाई गर्दाखेरि भारतीय 2 नागरिक इन्जिनियरको भेषमा बसेको पनि होटलवालाले स्वीकार गर्यो, अब मैले आरोप लाउने भन्दा पनि प्रहरीले अनुसन्धान गर्नु भनेर मैले निवेदन दिइसकेको छु। यो विषयमा तपाईँहरूले हो मलाई मार्नको लागि चाहिँ साफ सुटर 10 गते चाहिँ नेपाल आइपुगेका रहेछन्, किनभने 9 गते तपाईँको चाहिँ मिडियामा बाहिर आइसकेका थियो, के 6 गतेदेखि 9 गते बिच आइसकेको थियो अनि 10 गते नै उनीहरू चाहिँ ल्याएर तपाईँको चाहिँ राखेको रहेछ। रवि लामिछानेको समर्थक हुँ भन्नेहरूले चाहिँ त्यो राखेको, त्यो सम्बन्धी जति डिटेल छ त्यो सहित मैले चाहिँ काठमाडौँ परिसरलाई चाहिँ निवेदन दिएको छु, मैले लगत्तै दिएको छु, प्रहरीले चाहिँ सूक्ष्म अनुसन्धान गरिरहेको छ।
त्यो कुरा तपाईँले होइन तपाईँ त्यो कुरा तपाईँले सो त्यहाँ प्रहरीलाई गएर बुझ्ने कुरा हो. त्यो गेस्ट हाउसमा आएको हो कि होइन, दुईजना व्यक्ति बसिया हो कि होइन, नामसहित मैले चर्चामा आउनको लागि भ्रम सिर्जना गर्न लाग्यो भने त प्रमाणसहित आउँदैन नि त. मलाई जे सूचना आएको थियो त्यो भेरिफाई गर भनेर मैले प्रहरीलाई भनेको छु. यसको भेरिफाई गर्ने निकाय प्रहरी हो र प्रहरीले के गर्छ त्यो कुरा भयो भने, अर्को चाहिँ आफूलाई रवि लामिछानेको एकदम नजिकको मान्छे सोच्ने विप्लव चन्द भन्ने नाम गरेको एकजना व्यक्तिले चाहिँ हामीले सर्वोच्चमा सेटिङ सबै मिलाइसकेका छौँ, न्यायाधीशहरू पनि हामीले तिनजनालाई भेटिसकेका छौँ, तिमीहरूलाई चाहिँ यही हतियारबाट चाहिँ हामी अब हान्छौँ भनेर एकचोटि सिङ्गल हतियार र गोली, त्यसपछि पेस्तोलको, त्यसपछि अर्को तिनवटा सेट पेस्तोलको पिक्चर लाइभ हेर्ने भन्दै थियो. मैले ठिक छ लाइभ किन हेर्ने भनेर अनि मैले चाहिँ पिक्चर पठाऊ भनेपछि तिनवटा हतियारको पिक्चर पनि पठाएको छ. यो सत्य हो या असत्य हो के हो भन्ने कुरा, म हतियारको विज्ञ पनि होइन, म गोलीको विज्ञ पनि होइन. सम्मानित गृह मन्त्रालयले मैले चाहिँ यो अनुसन्धान गर्न भनेको छु, प्रहरीलाई मैले कुरा गरेको छु. यसरी चाहिँ भ्रममा पारेर हामीलाई कमजोर बनाउने कोसिस गरे हुन्, तथापि हामी यो भन्दैमा हामी डराएको नठान्नु होला, हामी डराएका छैनौँ. तर पनि भोलि राज्यलाई किन नभनेको भन्ने कुरा आउँछ नि त, त्यही भएर मात्रै हामीले चाहिँ कानुनी एउटा प्रक्रिया पुरा गरेको हो. त्यो हतियारसहित चाहिँ त्यसरी अब 22 गते तिम्रा अधिवक्ता सुरेन्द्र भण्डारीसहित तिमीहरूलाई हामी ठिक पार्छौँ, न्यायाधीश चाहिँ त्यही पनि रविलाई चाहिँ जिताइहाल्छ, हामीले कुरै गरिसक्यौँ, सेटिङै भइसक्यो भन्ने खालको कुराहरू पनि त्यहाँबाट आएका छन्। अब त्यो सम्बन्धी जसले पठाएको हो उसैले त्यो विषय हामीले प्रहरीलाई र चाहिँ गृह मन्त्रालयलाई हामीले पठाएका छौँ. त्यो पनि सत्य हो कि फेक हो कि कसले गरे हो त्यो त गृह मन्त्रालयले छानबिन पछि गर्ला. मैले यही हो भनेर म निर्णय सुनाउने हैसियतमा छैन. आएका कुराहरूलाई कतिपयले चाहिँ यसले गफ मात्रै गरे त्यो आएकै रहन्छ त, प्रमाणसहित आयो हुन्थ्यो भन्ने खालको भनेको हुनाले प्रमाणसहितै चाहिँ निवेदन पेस गरेको छु. त्यो प्रमाण छ, म त्यो प्रमाण पनि पेस गर्छु. 28 पेजको चाहिँ स्क्रिनसट छ, यसमा तपाईँको मेन गरी चाहिँ त्यो पनि छ, धेरै छ, 28 वटा छ पेज चाहिँ. म तपाईँलाई त्यही चाहिँ म देखाउन चाहन्छु. यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसलाई राम्ररी तपाईँले देख्न सक्नुहुन्छ. सुरेन्द्र भनेको हाम्रो अधिवक्ताज्यू सुरेन्द्र मर्छ. हामीले अस्ति भेटेर सुझाव दिएको हो सुरेन्द्रलाई त 22 गतेसम्म कुरिन्छ होइन. अब यो अब हो, अब त्यसपछि आएर अरू कुरा भने त यता हजारौँ लाखौँ कमेन्ट छ, त्यस्तो अर्थ छैन. यो हतियारको खिच्नुहोस्, अब यो हतियारको फोटो पठाएको 3 सेट पेस्तोल गोलीसहित छ, यो तपाईँले देख्न सक्नुहुन्छ. यो कसैले यो विप्लव चन्द भन्ने एकजना व्यक्ति, उनी चितवनतिर छु भन्छन्, मलाई यिनको डिटेल थाहा छैन. खड्गबहादुर विश्वकर्मा लगायतका व्यक्तिसँग बसेको फोटो पनि छ, मैले बुझ्दा कहाँबाट फोटो खिचाएँ थाहा छैन भन्ने कुरा आएछ. र उनीहरूले चाहिँ स्पष्टसँग त्यो गरेका छन्, अब यसमा पनि छ, यहाँनिर पनि हेर्नु होला, हतियारसहितको छ. अब यो यस्ता धम्कीका म्यासेजहरू धेरै छन्, त्यो अरू सबै चाहिँ आफै पनि मेन कुरा हो होइन. त्यो हिसाबले चाहिँ तपाईँको मलाई 6 गते मैले दर्ता गरेँ, 9 गते पछाडि चाहिँ धम्की आउन थालेँ लगत्तै. त्यसपछि 9 गते चाहिँ मिडियामा आउट हुनु, दर्ता हुनु, 10 गते साफ सुटर आउनु भनेपछि चाहिँ त्यही अनुसारको चाहिँ त्यहाँदेखि मलाई लगातार चाहिँ खतरा छ. अब यो विषय पनि यदि भोलि मलाई केही भयो भने त्यो जिम्मा गृह मन्त्रालयले लिन्छ, गृह मन्त्रीले लिन्छन्, मैले त मेरो विपक्षी हुन्, विपक्षीलाई सुरक्षा दिएँ भन्ने नैतिकताले नमिलेर गृह सचिवलाई म उहाँको शरणमा गएको छैन, म त गृह सचिवको शरणमा गएको हो. किनभने नैतिक आधारमा मेरो निवेदन पनि मैले चाहिँ गृह सचिवलाई सम्बोधन गरेर लेखेको छु, मैले गृहमन्त्रीलाई सम्बोधन गरेको छैन, म उहाँलाई गृहमन्त्री पनि मैले मानेको छैन होइन. त्यसले गर्दाखेरि चाहिँ प्रशासनको प्रमुख भनेको चाहिँ गृह सचिव हो र उहाँकै कारण चाहिँ आज यो छानबिनको प्रक्रिया अगाडि बढेको हो र प्रहरी प्रशासनकै कारणले चाहिँ तपाईँ यो केस अगाडि बढेको हो. होइन ठिक छ, गृहमन्त्री आउनुभन्दा अगाडि नै यो अगाडि बढेको हो. अब उहाँले यो छानबिन, हजुर तपाईँ
हजुर हजुर होइन ठिक छ, त्यो त उहाँले अस्ति भन्नुपर्ने भएको छ कि मैले यो वा त्यो ऊ म हेर्दिनँ, निष्पक्ष काम गर्छु, मेरा अनुसन्धानमा म अवरोध गर्दिनँ भन्नुभयो। तर आज म हिजो गृह सचिवसँग मेरो फोन वार्ता हुँदाखेरि ठिक छ तपाईँ आएर चाहिँ निवेदन माथि छोडिदिनुहोस् भन्नुभएको थियो, अनि सर बाहिर हुनुहुँदो रहेछ, पछि म पुग्दाखेरि नाम टिपाउँदाखेरि युवराज सफललाई चाहिँ माथि जान नदिनु भनेर चाहिँ गेटमै मलाई चाहिँ रोक्ने कोसिस त्यहाँ वैधानिक रूपमै लिखित रूपमा भएको रहेछ। त्यसपछि मेरो त मकसद भनेको चाहिँ मेरो निवेदन दर्ता गर्नु थियो र दर्ता शाखाको कर्मचारीले तपाईँको चाहिँ मेरो निवेदन दर्ता गरिदिनु भयो, त्यहाँका कर्मचारीले सहयोग गर्नुभयो, प्रहरी प्रशासनले पनि माथिको आदेश भन्दै त्यहाँ चाहिँ माथि नजान प्लस गृह सचिवलाई भनेपछि त्यहाँ भिडियो खिच्न दिन्छु बोल्न दिन्छु भन्दाखेरि पछि फेरि नगर्नु भन्ने कुरा भयो। अन्त प्रहरीले माथिको आदेशमा गरेको विषयमा मैले चाहिँ केही टिका टिप्पणी गर्नु छैन, तर नैतिकताको आधारमा आफ्नो कपी आफै जाँच्ने भनेको ठाउँमा रवि लामिछाने पुग्नु भएको छ, आफ्नो नागरिकताको छानबिन चलेछ, ऊ आफै चाहिँ गृहमन्त्री भइसकेपछि त अब त्यो छानबिनलाई रोक्ने, रवि लामिछानेले कानुनलाई सम्मान गर्ने भन्दा पनि कानुन हातमा लिने गरेको देखियो, किनभने किनभने होइन होइन ठिक छ होइन त्यो पेसीको कुरै होइन, त्यो पेसीको कुरो होइन, उहाँले त म कानुनको सम्मान गर्छु, अदालतमा जाँदा पनि बोल्छु, प्रहरीले अनुसन्धान सहयोग, एउटा रिट निवेदनकर्ता गुनासो लिएर जिउ ज्यानको सवाल लिएर आउँदाखेरि त तपाईँलाई को मान्छेले त्यसो गरौँ म बुझ्छु भनेर म भेट्न चाहन्न होइन कसरी प्रत्येक भएँ म को भन्दा जो व्यक्तिको बारेमा मैले निवेदन दर्ता गरेको छु, सर्वोच्च मुद्दा हालेको छु र त्यही विषयमा चाहिँ सुरक्षा थ्रेट भएको छ, प्रत्येक सामान्य नागरिक हो, म सामान्य नागरिक हो तर विशेष परिस्थितिमा चाहिँ आज जुन कुरा छ त्यो लिएर म जाँदाखेरि त उहाँले तपाईँलाई के भएको हो म बुझिदिन्छु भन्नुपर्ने बेला हो गृह सचिव ल गृहमन्त्री नभेटे पनि गृह सचिवको जान त दिनुपर्छ नि त, किन नरोक्ने आदेश गर्यो त भनेपछि रवि लामिछानेले अहिलेबाटै सुरु गरिसके होइन, तपाईँहरू पनि कसरी अतिरञ्जित भयो, तपाईँ आफै त्यहीँ हुनुहुन्छ, सुन्नु न सुन्नु सुन्नु होइन मैले भेटेनन् भनेको होइन, गृह सचिवको सचिवालयमा गएर यो निवेदन दर्ता गर्नु पर्थ्यो, गृह सचिवकोमा पनि जान नदिने गरी चाहिँ निर्णय त रवि लामिछानेको निर्देशनमा चाहिँ तपाईँको चाहिँ मलाई त्यहाँ रोकियो मात्रै भन्ने हो, म रवि लामिछानेलाई भेट्नको लागि आज म आएको पनि होइन, तर पनि यदि मैले भेट्न चाहन्न हो तर म गृहमन्त्री यस्तो आइसक्यो भने चाहिँ के रहेछ है भन्नु पर्थ्यो भन्नु खोजेको हो, म नैतिकताको कुरा जिम्मेवारीको कुरा गर्न खोजेको हो, होइन यद्यपि म अहिले गृहमन्त्री होइन यद्यपि म गृहमन्त्रीलाई भेट्न गएको होइन, म आज जाने प्लान पनि छैन, यो मुद्दाको अन्तिम किन नलागेसम्म कसैलाई भेट्दिनँ, तर गृह सचिवसँग मैले चाहिँ टाइम मागेरै म गएको थिएँ, त्यो भएको हिसाबले उहाँ प्रधानमन्त्री कार्यालय मिटिङमा जाँदाखेरि चाहिँ अब एकछिनमा चाहिँ होइन तपाईँलाई माथि जान नदिनु भनेछ, पछि फेरि प्रहरीले तपाईँहरू हुँदाहुँदै तपाईँको चाहिँ प्राङ्गणबाट बाहिर निकाल्ने काम पनि भयो, पहिला बोल्नु कहिले नबोल्नु भनिसकेपछि एउटा पत्रकार जस्तो मान्छे हो नि त, पत्रकारको परिचय पत्रै नबोकेका व्यक्ति अनाधिकृत व्यक्तिलाई पत्रकारको बिल्ला लगाइदिए मान्छेले कानुन हातमा लिएर त्यस्ता व्यक्तिलाई तै पनि ठिकै छ पत्रकारै कि होला पत्रकार भनौँ, त्यस्तो व्यक्ति मुलुकको गृहमन्त्री भन्दाखेरि पत्रकारलाई नै अपमानपूर्वक चाहिँ त्यहाँबाट तपाईँहरूलाई त निकालेको दृश्य त मैले तपाईँ हामीले भोग्यौँ, त्यसले गर्दाखेरि चाहिँ उहाँ कानुनमा हातमा लिने र आफ्नो प्रमाण मेटाउन युवराज सफल त्यहाँ के कुनै गाडी तोडफोड गर्न आएको थिएन, रवि लामिछानेलाई कालो झन्डा देखाउन गएको थिएन, कालो मसो दल्न गएको थिएन, मैले चाहेँ भने तिनलाई तिनकै कार्यकक्षामा गएर कालो मसो दल्न पनि सक्छु म होइन होइन एउटा जसको नागरिकताको होइन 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 जसको एउटा नागरिक कसरी व्यक्तिगत फाइदा हुन्छ, एउटा व्यक्ति नागरिकता नभएको होइन नागरिकता नभएको मान्छे मूलत होइन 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 निर्वाचन आयोगलाई सुन्नु निर्वाचन आयोगले होइन निर्वाचन आयोगलाई पनि हामीले विपक्षी भनेका छौँ, सर्वोच्च अदालतमा निर्वाचन आयोगलाई भनेका छौँ, रवि लामिछानेलाई चाहिँ दोहोरो पासपोर्ट दिने चाहिँ को प्रशासकहरू छ त्यसका विरुद्धमा पनि हामीले मुद्दा हालेका छौँ, मैले भन्न यो खोजे हो कि युवराज सफल आज एउटा राम्रो नियतले कानुनलाई पालना गरेर कानुनी रूपमा चाहिँ अगाडि बढ्नको लागि आज जाँदै गर्दाखेरि बरु ठिक छ त्यस्तो होइन, मैले यसलाई त मैले धन्यवाद दिएको छु, म कसरी प्राथमिकता पर्छ संयोग अगाडि पनि सायद मेरो विचारमा शुक्रबारै परेको थियो कि के बार परेको थियो मलाई अगाडिको याद भएन, तर अहिले शुक्रबारको लागि परेको छ, अब
संवैधानिक इजलासमा कतिवटा मुद्दाहरू आउँछन् अनि हाम्रो मुद्दा कति नम्बरमा पर्छ लास्टमा पर्छ कि सुरुमा पर्छ या बिचमा पर्छ भन्ने कुरा चाहिँ त्यही दिन 22 गतेको 10:30 बजेतिर मात्रै थाहा हुन्छ। कुन चाहिँ कानुन व्यवसायले भन्यो होइन कुन चाहिँ कानुन व्यवसायले भन्यो भने किन कुन चाहिँ व्यवस्था छैन भने तपाईँ कुरा गर्नुहुन्छ। अहिले मैले धेरै कुरा टिप्पणी गर्न चाहिँ नेपालको नागरिकता ऐन 2063 नियमावली नेपालको संविधान अनुसारको हेर्दाखेरि उनको पार्टी सभापति सांसद र गृहमन्त्रीको पदसहित तिनवटै मुक्त हुने चाहिँ व्यवस्था छ। त्यो प्रमाण छ, नजिर छ। त्यो नजिर के छ अहिले म भन्न चाहन्न। नजिर हामीले फेला पारेका छौँ। त्यो त्यही दिन चाहिँ अदालतमा मेरा चाहिँ विद्वान वरिष्ठ अधिवक्ताले चाहिँ त्यो कुरा प्रस्तुत गर्नुहुनेछ। उहाँको कानुनसम्मत तरिकाले हेर्दाखेरि चाहिँ उहाँको तिनवटै पद जान्छ। यो चाहिँ हो कोहीद्वारा परिचालित जाँडखाको तालमा संविधान पढ्ने संविधानलाई नबुझ्ने लभ लेटर हो कि संविधान हो छुट्याउन नसक्ने अधिवक्ताहरूले त्यो गुनासो गरे होलान्। त्यसमा मैले टिप्पणी गर्दिनँ किनभने सम्मानित सर्वोच्च अदालत छ। मैले चाहिँ सर्वोच्च अदालतलाई चाहिँ नेपालको कानुन मान्छु नेपालको कानुन अनुसारको हेरिदिनुहोस् भनेर दिइसकेपछि अहिले म यहाँ न्यायाधीश बन्न त्यो सुहाउँदैन, मेरो नैतिकताले पनि दिँदैन। के हो हामीले प्रहरीलाई पनि यही हो छ भनेका छौँ, न्यायाधीशहरूलाई पनि सर्वोच्चमा हामीले यो हो आएको छ भनेका छौँ। त्यो त्यो सुनाउँदैन, तपाईँ ढुक्क हुनुहोस्। किनभने यदि विगतको नजिर हुँदाहुँदै त्यो नजिरको बारेमा अहिले मैले बताउन चाहेको छैन, यसको विशेष कारणले गर्दाखेरि यो अहिले म बताउन सक्दिनँ होइन। त्यो नजिरका आधारमा त्यसपछि नागरिकता ऐन नियमावलीको आधारमा संविधानको आधारमा उहाँको त्यो चाहिँ खारेजै हुन्छ। अब तपाईँले किन भनेर मलाई सोध्नुभयो भने नेपालको संविधानको नागरिक ठहरने भन्ने खण्डमा तपाईँले पढ्नुहोस्, त्यहाँ के लेखेको छ भने 2072 सालको संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास गरेका व्यक्तिहरू मात्रै तपाईँको चाहिँ नेपालको नागरिक ठहरछन्। त्यो बेला उहाँ अमेरिकाको नागरिक हुनुहुन्थ्यो। एक नम्बर म बुधावाइजमा 3-4 पोइन्टमा एलाइन गर्छु। त्यसपछि तपाईँको उहाँ हिजो नेपाल आउँदै गर्दाखेरि अध्यागमनमा एयरपोर्टमा उहाँ चाहिँ अमेरिकी नागरिक भनेर इन्ट्री छ कि नेपाली नागरिक भन्दा अमेरिकी नागरिक, दुई नम्बरमा उहाँ यो पुष्टि भयो, तीन नम्बरमा उहाँले नागरिकता ऐनमा चाहिँ कुनै पनि विदेशी नेपाली नागरिकले विदेशी नागरिकता लिएमा स्वतः त्यो चाहिँ खारेज हुनेछ भनेछ, कायम रहने छैन भनेछ। अनि तर कुनै पनि नेपाली मूलको विदेशी नागरिकले विदेशी नागरिकता त्यागेर आएमा स्वतः यहाँको चाहिँ कायम हुनेछ भनेको छैन। त्यो भएको हिसाबले गर्दा र उहाँ आफैले मैले पुनर्प्राप्ति गर्नै पर्दैन, म पुनर्प्राप्ति गर्नुपर्छ भनेर पनि कहीँ गएको छैन। सरकारले के अरे चाहिँ त्यो के अरे निवेदन नागरिकता खारेज गर्दै भन्दै म गएको पनि छैन, सरकारले खारेज गरे पनि छैन भनेर त्यस्तो पाङदुरी कुरा गरेर चाहिँ कानुनको हातमा लिने कोसिस भएको हुनाले यी यावत कुरा उहाँले पुनर्प्राप्ति गर्नै पर्दैन, गरेकै छैन भनेपछि त प्रमाण आइहाल्यो त। त्यो भएको हिसाबले पनि उहाँको चाहिँ त्यो नागरिकता चाहिँ पुनर्प्राप्ति नगरेको कारण सांसद गृहमन्त्री र पार्टी सभापति पद जाँदैछ। इनकेस सर्वोच्चले यदि सर्वोच्चले चाहिँ कानुन नपढिकन यो गृहमन्त्री हो उप प्रधानमन्त्री हो यसलाई चाहिँ छुट दिनुपर्छ होइन, अब पैसाको चाहिँ अरबौँ करोडौँ चलखेल गरेँ भन्ने कुरा है मैले गरेँ भनेको छैन, उनीहरूले हामीले सेटिङ मिलाएछौँ भन्ने कुरा गर्दैछन्। यदि त्यसो गरे भने सर्वोच्चका न्यायाधीशहरूलाई तिनले जहाँबाट फैसला गरे त्यहीँबाट त्यहीँ गएर कठालो समाएर सर्वोच्चको परिसर बाहिर निकाल्न सकेन भने यो देशबाट मलाई निकालिदिँदा हुन्छ, म यो घोषणै गर्न चाहन्छु। म तर मलाई सर्वोच्च अदालतको न्याय प्रणाली त्यहाँका न्यायाधीशहरूसँग मलाई विश्वास छ, कसैले भ्रममा पार्न हामीले सेटिङ गर्नु भने हुनसक्छ, त्यो वाहियत कुरामा म विश्वास गर्दिनँ। सर्वोच्च अदालतले चाहिँ सही ढङ्गले न्याय दिन्छ भन्नेमा म विश्वस्त छु। गृह मन्त्रालयमा दर्ता भएको छ यो विषय चाहिँ म एकचोटि पढेर सुनाउन चाहन्छु। श्रीमान गृह सचिवज्यू, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय रिट निवेदक तथा उजुरीकर्ता र कानुन व्यवसायीको जीवज्यानको सुरक्षा गराइपाऊ। महोदय, उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि मिति 2079 मङ्सिर 6 गतेका दिन गृह मन्त्रालयमा म निवेदक युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि लामिछानेको नागरिकता र पासपोर्ट सम्बन्धमा अनुसन्धान गरी आवश्यक कार्य गर्न माग गर्दै उजुरी दिएको साथै गृह मन्त्रालयको मिति 2079 मङ्सिर 9 गतेको निर्णय बमोजिम सो उजुरी दर्ता भएको र मन्त्रालयले मिति 2079 मङ्सिर 12 गतेका दिन जिल्ला प्रशासन कार्यालय काठमाडौँको नाममा पत्रचार गरेको थियो, साथै जिल्ला प्रशासन कार्यालय काठमाडौँको मिति 2079 मङ्सिर 15 गतेको निर्णय बमोजिम काठमाडौँ प्रहरी परिषदलाई यो निवेदन उप आवश्यक कार्य गर्न पत्रचार गरेको र
काठमाडौँ परिसरले पत्र पाउनसाथ निज रवि लामिछानेको नागरिकता र पासपोर्ट सम्बन्धमा फौजदारी कसुर अन्तर्गत छानबिन गरिरहेको कुरा पनि श्रीमान सचिवज्यूलाई अवगत नै छ। यसै गरी मिति 2079 मङ्सिर 19 गतेका दिन निर्वाचन आयोगमा निज रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण सदस्य र पार्टी सभापतिबाट समेत हटाउन माग गर्दै निवेदन दर्ता गराएको र निज रवि लामिछानेले उम्मेदवारी दर्ता गर्दा 2050 सालमै प्राप्त गरेको पुरानो नागरिकता पेश गरी उम्मेदवारी दर्ता गरेकोले निजको पार्टी सभापति र प्रतिनिधि सभा सदस्य समेत बदर गराइ पाऊँ भनी मिति 2079 मङ्सिर 28 गतेका दिन सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन दर्ता गरेको र सो उप पौष 6 गतेका दिन प्रारम्भिक पेशी भई मिति 2079 पौष 22 गतेका लागि अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई झिकाएको कुरा पनि यहाँलाई अवगत नै छ। अत मैले निज रवि लामिछानेको नागरिकता र पासपोर्ट सम्बन्धमा छानबिन गर्न माग गरी उजुरी र रिट दर्ता गरेपछि निज लामिछानेका समर्थकले सामाजिक सञ्जाल मार्फत अश्लील गाली गलौज गर्ने ज्यान मार्ने धम्की समेत दिएर म रिट निवेदक र मेरा कानुन व्यवसाय वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायतको जिउ ज्यानमाथि नै धावा बोलेका छन्। नेपालको संविधान 2072 मौलिकी अपराध संहिता 2074 नागरिकता ऐन 2063 नागरिकता नियमावली सर्वोच्च अदालतको कार्यक्षेत्र अन्तर्गत कानुनसम्मत तरिकाले रवि लामिछाने विरुद्ध उजुरी र रिट दर्ता गरेको हुँदा कानुनसम्मत कार्य गर्ने सिलसिलामा उल्टै निज लामिछानेको समर्थकबाट साइबर क्राइम अन्तर्गत मानहानि मानमर्दन जीव ज्यानको सुरक्षामा समेत धावा बोलेको कुरा हुँदा तत्काल निजहरूलाई कानुन बमोजिम कारवाही गर्न हुन श्रीमान सचिवज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै निज रवि लामिछानेका समर्थकले हामी निवेदक र कानुन व्यवसायले ज्यान मार्ने गरी हात हतियार समेत ल्याइसकेका छौँ भनी हात हतियार र बन्दुकको गोली समेतको फोटो खिचेर पठाएका छन्। सोको स्क्रिनसट समेत यसै निवेदनका साथ सम्पर्क गराएको छु। साथै मिति 2079 मङ्सिर 10 गतेका दिन निज रवि लामिछानेका समर्थकले भारतको बिहारबाट चौधरी थरका दुईजना स्याप सुटर समेत झिकाई मङ्सिर 18 गतेका दिन निजहरू कलङ्की स्थित बाबा गेस्ट हाउसबाट अन्यत्र सरेको विशेष सूचना पाई काठमाडौँ प्रहरी परिसरमा निवेदन समेत दिएको छु। यस्तै आजको दिनसम्म पनि सामाजिक सञ्जाल मेरो व्यक्तिगत फेसबुक म्यासेन्जर मोबाइल मार्फत समेत ज्यान मार्ने धम्की दिएकाले तत्काल म र मेरो कानुन व्यवसायको सुरक्षाको लागि प्रहरीको व्यवस्था गर्न श्रीमान गृह सचिवज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तिममा रवि लामिछानेका समर्थकहरूले हामी निवेदक कानुन व्यवसायलाई तथा नाम गाली गर्दा पनि रवि लामिछानेले कुनै प्रतिक्रिया नदिएको आफ्ना कार्यकर्ता समर्थक शुभचिन्तकलाई सम्झाइ बुझाइ गर्ने कार्य समेत नगरेको हुँदा हामी विरुद्ध हुने गलत कार्यमा निज लामिछानेको प्रत्यक्ष संलग्नता रहेकोले निज उप समेत सूक्ष्म अनुसन्धान गरी आवश्यक कारवाही गर्न माग गर्दछु। यदि म र मेरो कानुन व्यवसायमाथि कोही कतैबाट आक्रमण भई केही तलमाथि भएको खण्डमा सोको जिम्मेवारी रवि लामिछाने नै हुने समेत यसै निवेदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। साथै मिति 2079 पौष 22 गतेको पेशीको दिन विपक्षी रवि लामिछानेका समर्थकले त्यो दिन आक्रमण गर्छौँ भनी धम्की समेत दिएकोले हामी रिट निवेदक युवराज सफल र कानुन व्यवसाय वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई विशेष सुरक्षा प्रदान गर्न समेत माग गर्दछौँ। यदि खतराको जानकारी गराउँदा गराउँदै सुरक्षा माग गर्दा पनि विशेष सुरक्षा प्रदान नगरी हाम्रो जीव ज्यानमा केही तलमाथि भएमा त्यसको मुख्य जिम्मेवारी गृह मन्त्रालय र नेपाल प्रहरी हुने पनि यसै निवेदन मार्फत जानकारी गराउन चाहन्छु। निवेदक युवराज सफल, सर्वोच्च नेता, समाजवादी केन्द्र नेपाल।